लकडाउनको 12 दिनपछि आफूले जम्मा गरेको खानेकुरा सकिएछ। आफू बस्ने नजिकैको एउटा खाद्यान्न पसल खोलेको थाहा भयो। त्यहीँबाट केही खानेकुरा किनेर फर्कदै थिए। बाटोमा एकजना वृद्ध भेटिए, जो लौरो टेकेर उभिरहेको थिए। उनी निकै आशावादी अनुहारले यताउता हेर्दै थिए। मलाई कौतूहलता जाग्यो। नजिकै गएर सोधे, बुवा, लकडाउनमा यसरी बाहिर बस्नु मिल्दैन नि। कसैलाई पर्खनु भएको हो कि केही खोज्नु भएको? मेरो सम्मानपूर्ण उत्सुकताले उनको मुहारमा केही भरोसाको भाव छल्कियो। नजिकै आएर मलाई प्रतिप्रश्न गरे, बाबु, यो फेसबुक भन्ने ठाउँ कहाँ छ? प्रश्न अनौठो लाग्यो। मैले जानेको जवाफ फर्काए, फेसबुक त सबैको हात हातमा छ बुवा, तर किन सोध्नु भएको? उहाँ अलि अल्मलिनु भयो। त्यसपछि आफ्नो कुरा सुरु गर्नुभयो, खोइ बाबु, केही खान नपाएको 4 दिन भयो। धेरै आउँछन्, राहत दिने कुरा गर्छन्, मेरो अनुहार निहाल्छन् अनि भन्छन्, तपाईँले त राहत पाइसक्नुभयो, हामीले फेसबुकमा देखेको, तर यो फेसबुकले मलाई दिएको छैन। त्यसलाई भेटेर मेरो राहत लिनुपर्ने, कहीँ भेटिनँ बाबु। म अलि असमञ्जस्यमा परे। आफ्नो मोबाइल निकालेर फेसबुकको बारेमा बताउनु पर्यो भनेर फेसबुक खोले, नभन्दै फेसबुकको भित्ताभरि उनले नै राहत लिँदै गरेको फोटो छापेको रहेछ। मैले फोटो देखाउँदै सम्झाउने कोसिस गरेँ, बुवा, यी हेर्नुहोस् त, तपाईँले राहत लिएको फोटो छ त यहाँ। बुवाले आफ्नो धमिलो दृष्टिले निहालेर आफ्नो फोटो हेरे, केही सम्झिए अनि फोटोको कथा सुनाउनु सुरु गरे। बाबु, अस्तिको दिन एक हुल युवाहरू आएका थिए। सबैले पालै पालो मलाई केही सामान समाउन लगाए, फोटो खिचे अनि अरूसँग पनि फोटो खिच्नु छ भनेर हिँडे। उनीहरू फर्किएपछि मैले खोलेर हेरे, एउटा चाउचाउ र बिस्कुट थियो, त्यहीँ खाए सकियो। बाबु, फेसबुकमा भएको मेरो राहत चाहिँ भेटाइदेऊ न, 4 दिन भयो भोकै भएको। वृद्धाको कुरा सुनेर म निकै भावुक हुन पुगे अनि आफूले किनेर ल्याएको आधा सामान दिने निर्णय गर्दै भने, बुवा, त्यो फेसबुकमा दिएको मैले किनेर ल्याएको सामान छ, आधा तपाईँ लिनुहोस्। मेरो कुरा सुनेर फेरि अप्ठ्यारो मान्दै शर्त तिर्साए, फोटो नखिच्ने भए मात्र सामान लिन्छु है बाबु। मैले फोटो नखिची केही सामान उनको हातमा थमाइदिएँ अनि बाटो लागे। वृद्ध अझै त्यो फेसबुक कहाँ छ भनेर पर्खिरहेका थिए। फर्कदै गर्दा मेरो मनमा एउटा प्रश्न खेलिरह्यो, के फोटो नखिची राहत दिन मिल्दैन? जुन प्रश्न अहिले पनि आफूले आफैलाई सोधिरहेको छु। सेवाको पनि यस्तो निष्कृष्ट प्रचार हुन्छ र?